नमस्कार, टुडे न्यूजमा यहाँलाई स्वागत छ। म सरु लामा। न्यूज सुरु गरौँ। कोरोनाबाट बाँकेमा एकै दिनमा थप 8 जनाको मृत्यु भएको सम्बन्धी प्रसंगबाट। कोरोना संक्रमणबाट बाँकेमा एकै दिनमा थप 8 जनाको मृत्यु भएको छ। बाँकेका 6 जना तथा कैलाली र बर्दियाका एक एक जना गरी 8 जनाको मृत्यु भएको स्वास्थ्य अधिकारीले बताएका छन्। बाँकेका फोकल पर्सन तेज वलीका अनुसार नेपालगंज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा बाँकेको नेपालगंज 13का 58 वर्षीय पुरुष र कोहलपुर नगरपालिका 11की 43 वर्षीय महिलाको उपचारको क्रममा मृत्यु भएको हो। 58 वर्षीय पुरुषमा वैशाख 12 गते कोरोना संक्रमण पुष्टि भएकोमा त्यसको भोलिपल्ट उनी अस्पताल भर्ना भएका थिए। उनको उपचारको क्रममा बुधबार राति 8:55 बजे मृत्यु भएको हो। त्यसै गरी 43 वर्षीय महिलाको बुधबार संक्रमण पुष्टि भएकोमा उपचारको क्रममा सोही दिन राति 9 बजे मृत्यु भएको हो। यसै गरी भेरी अस्पताल नेपालगंजमा खजुरा गाउँपालिका 2 बाँकेकी 67 वर्षीय महिलाको आज बिहान 8 बजे मृत्यु भएको छ। यही वैशाख 10 गते उनलाई कोरोना संक्रमण पुष्टि भएकोमा 12 गते अस्पताल भर्ना गरिएको थियो। उनको मृत्युसँगै कोरोनाबाट बाँकेमा ज्यान गुमाउनेको संख्या 107 पुगेको छ। भेरी अस्पतालमै कैलालीको लम्की चुहा नगरपालिका 1का 43 वर्षीय पुरुषको पनि आज बिहान 7:50 बजे मृत्यु भएको छ। नेपालगंज 14का 60 वर्षीय, नेपालगंज 9का 42 वर्षीय, नेपालगंज 5का 55 वर्षीय पुरुष र बर्दियाको बडैयाताल गाउँपालिका 8का 32 वर्षीय पुरुषको भेरी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको ओलीले जानकारी दिनुभएको छ। ओलीका अनुसार नेपालगंजका 60 वर्षीय पुरुषको वैशाख 6 गते संक्रमण पुष्टि भएकोमा बुधबार मात्र भेरी अस्पतालमा भर्ना भएका थिए। अस्पताल भर्ना भएकै दिन बुधबार राति 9 बजे उनको मृत्यु भएको हो। बाँकेकै 42 वर्षीय पुरुषमा वैशाख 10 गते संक्रमण पुष्टि भएकोमा त्यसको भोलिपल्ट उनी अस्पतालमा भर्ना भएका थिए। अस्पतालमा भर्ना गरी सबै आवश्यक औषधि प्रयोग गरी उनको उपचार थालिए पनि बुधबार राति 10 बजे उनको मृत्यु भएको ओलीले बताएका छन्। बाँकेकै 55 वर्षीय पुरुषको वैशाख 10 गते नेपालगंज मेडिकल कलेजमा नमुना परीक्षण गर्दा संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएसँगै नेपालगंज मेडिकल कलेजमा उनलाई भर्ना गरिएको थियो। तर स्वास्थ्यमा सुधार नआएपछि उनलाई बुधबार भेरी अस्पतालमा लगिएको थियो। सबै प्रकारका औषधि प्रयोग गरी उपचार थालिए पनि उनको बिहिबार बिहान 5:30 बजे मृत्यु भएको अस्पतालले जनाएको छ। बर्दियाका 32 वर्षीय पुरुषको वैशाख 9 गते गरिएको पीसीआर परीक्षणमा संक्रमण देखिएको थियो। स्वास्थ्यमा थप समस्या देखिएपछि बुधबार भेरी अस्पतालमा भर्ना गरिएका उनको बिहिबार बिहान 1:30 बजे उपचारकै क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। बर्दियाका 32 वर्षीय पुरुषको मृत्यु भएसँगै उपचारको लागि बाँकेका विभिन्न अस्पतालहरूमा आएका बिरामी जिल्लाका 109 जनाको मृत्यु भएको ओलीले बताउनु भएको छ। पर्सामा आज एकै दिनमा 169 जना कोरोना संक्रमित फेला परेका छन्। वीरगंजको नारायणी अस्पतालमा 288 जनाको स्वाबको नमुना परीक्षण गर्दा आज बिहान आएको रिपोर्टमा 10 वर्षदेखि 77 वर्ष उमेर समूहका 133 पुरुष र 36 महिलामा संक्रमण पुष्टि भएको हो। कोभिडका संक्रमित मध्ये सबैभन्दा बढी पर्साबाट 140 रहेका छन् भने 12बाट 24, रौतहटबाट 3 र सप्तरी तथा दैलेखका एक एक जनामा संक्रमण पुष्टि भएको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर सरोज रोशन दासले जानकारी दिनुभएको छ। उहाँले कोरोना संक्रमणको दोस्रो लहरमा फेला परेका संक्रमित मध्ये यो सबैभन्दा बढी संख्या रहेको बताउनुभयो। यो सँगै पर्सामा संक्रमितको कुल संख्या 4317 पुगेको छ। त्यस्तै सक्रिय संक्रमितको संख्या 1135 पुगेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। काठमाडौँ उपत्यकामा आज बिहान 6 बजेबाट निषेधाज्ञा लागू भएको छ। निषेधाज्ञा पालना गराउन प्रहरीहरूलाई चोक चोकमा परिचालन गरिएको छ। काठमाडौँ उपत्यकाको प्रमुख नाका र भित्री सडकमा
चेक जाँच को लागि ट्राफिक प्रहरीहरू पनि खटिएका छन्। नागढुङ्गा क्षेत्रमा ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी जनक भट्टराई आफै खटिएका छन्। निषेधाज्ञा सँगै भित्री सडकमा तुलनात्मक रूपमा गाडीहरू कम चलेका छन्। तर काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गामा भने बिहानको समयमा गाडीको चाप छ। ती गाडीहरूलाई पास नभए पनि उपत्यका प्रवेश गर्न दिएको छ। ट्राफिक प्रहरी प्रवक्ता एवं एसपी श्याम कृष्ण अधिकारीले जाम भएका कारण रातभर सडकमा बसेकाहरूलाई उपत्यका प्रवेश गर्न दिएको बताएका छन्। ट्राफिक प्रहरीका अनुसार धादिङको धारके नजिकै एउटा गाडी बिग्रिएकाले सडक जाम भएको थियो। जामका कारण गाडीहरू पास हुन पाएनन्। त्यही भएर बिहान 8 बजेसम्म पनि गाडीहरूलाई काठमाडौँ जान दिएको छ। यद्यपि काठमाडौँ प्रवेश गर्ने धेरैजसो बालवाहक गाडीहरू रहेको ट्राफिक प्रहरीले जनाएको छ। वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी हुने समाचार सार्वजनिक भए लगत्तै काठमाडौँ उपत्यका छाड्ने लहर सुरु भएको थियो। यो क्रम आज बिहान 7 बजेसम्म जारी रह्यो। बिहान 7 बजे पनि नयाँ बस पार्कबाट गाडी छुटेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। कोरोना संक्रमणको फैलावटलाई रोक्ने उद्देश्यले काठमाडौँ, ललितपुर र भक्तपुर तीनैवटा जिल्लामा आज बिहान 6 बजेदेखि निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञामा अति आवश्यक बाहेकका सेवा बन्द गरिएको छ। प्रदेश सरकारको चौतर्फी चर्चा भएको बेटी बीमा कार्यक्रम अवरुद्ध भएको छ। बैंकसँगको सम्झौता समयमा नहुँदा बीमा कार्यक्रम प्रभावित भएको हो। मुख्यमन्त्री लालबाबु राउतले बेटी बीमा मुद्दती खाता खोल्ने कार्य प्रदेश सरकारको गौरवको कार्यक्रम घोषणा गरे पनि पछिल्लो 1 वर्षदेखि प्रदेशमा जन्मिएकी छोरीको बीमा हुन सकेको छैन। बीमाका लागि सरकारले बैंकसित गरेको सम्झौताको अवधि समाप्त भएपछि 2077 साउन यता बीमा कार्यक्रम अवरुद्ध छ। मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत 2075 माघदेखि जन्मिएका छोरीहरूको भइरहेको बीमा योजना अवरुद्ध भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। प्रदेश सरकारले बीमा कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाउँदै 20 वर्षमा 3 लाख निक्षेप भुक्तानी हुने घोषणा गरिएको थियो। साउनदेखि कार्तिकसम्म दर्ता भएका छोरीहरूको खाता खोलेर बैङ्कमा रकम दाखिला गरिएको छैन भने कार्तिकदेखि जन्मिएका छोरीहरूको बीमाको लागि दर्ता समेत रोकिएको बेटी पढाऊ बेटी बचाऊ अभियानकी संयोजक प्रियङ्का यादवले बताएकी छिन्। प्रदेश सरकारले बीमाका लागि दर्ता भएका बेटीहरूको खातामा सोझै रकम जम्मा गर्दै आएको थियो। कार्यक्रमका संयोजक यादवका अनुसार बीमाका लागि बैङ्कसँग सम्झौता प्रक्रिया अगाडि बढाउन विज्ञापन प्रकाशित गरे पनि 2 पटक रद्द गर्नु परेको छ। प्रदेश सरकारले प्रमुख प्रभु बैङ्कसँग छोरीको बीमा बापत 37,000 रुपियाँ बैङ्क खातामा राखेको 20 वर्षपछि सम्झौता अनुसार 3 लाख रुपियाँ पाउनेछन्। अभियान अन्तर्गत पछिल्लो 2 वर्षमा 7,123 जना छोरीको बीमा प्रक्रिया पूरा गरी बैङ्कमा रकम जम्मा गरिएको यादवले बताएकी छिन्। बीमा अभियानलाई सहज बनाउन शिविरबाट सङ्कलित 25,000 छोरी बीमा प्रक्रिया पूरा भएको फाइल समेत अलमल्ल परेको छ। बैङ्क छनौटको प्रक्रियामा प्राविधिक समस्याको कारण अगाडि बढ्न सकेको छैन। बैङ्क सम्झौता सकिएपछि बैङ्कले दोब्बर रकम माग गरेपछि बीमा कार्यक्रम प्रभावित भएको हो। बैङ्कले 70,000 भन्दा बढी रकम माग गरेकोले सम्झौता प्रक्रिया लम्बिएको छ। मुख्यमन्त्री कार्यालयले बेटी बीमाका लागि शिविर चलाएर दर्ता गरिएको कागजातहरू स्थानीय तहहरूमै राखिएको छ। धनुषामा निर्माण भइरहेको 4 वटा हुलाके सडकको निर्माण अवस्था दयनीय रहेको छ। पटक पटक म्याद थप गर्दा पनि अहिलेसम्म कुनै पनि सडकको काम पूर्ण रूपमा सम्पन्न हुन सकेको छैन। अधिकांश सडक योजनाको 3 पटक म्याद थपिएको छ, तर अहिलेसम्म कुनै पनि निर्माण कम्पनीले आफ्ना जिम्मेवारी पूरा गर्न नसकेको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुर धामले जनाएको छ। जनकपुर धामको 0 माइलदेखि बिगही ब्रिजसम्म 9 किलोमिटरको सडकको निर्माण म्याद 3 पटक थप गरिएको छ, तर अहिलेसम्म यो सडकको 80% पनि काम हुन सकेको छैन। निर्माण कम्पनी प्रतिभा वाइपिजेभीले 22 भदौ 2076 निर्माण कार्य सम्पन्न गर्ने गरी 42,79,91,000 ठेक्का लिएका थिए, तर सो रकममा
काम सम्पन्न नहुँदा पुनः 6 महिनाको लागि म्याद थप गरी 24 मंसिर 2077 सम्मको म्याद थप गरिएको थियो। तर कोरोनाको महामारीको कारण 6 महिनाको पुनः म्याद थप गरी आगामी ज्येष्ठ 15 गते सम्म काम सम्पन्न गर्नुपर्ने सहमति भएको छ। त्यसैगरी धनुषा जनकपुर धामको कदमचोक कपटोल तीनकोरिया सडकमा 12 किलोमिटरको ठेक्का लामा रमन जेभीलाई दिएको छ। 27,95,42,000 गरिएको ठेक्काको म्याद थप गरी 24 असार 2076 सम्म दिएको थियो। तर पनि समयमा काम सम्पन्न नगरेपछि पुनः 10 पुस 2077 सम्म म्याद थप गरिएको छ। कोरोना महामारीको कारण पुनः 6 महिनाको म्याद थपिए पनि अहिलेसम्म 70% मात्रै काम गरिएको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुरका इन्जिनियर बेचन भण्डारीले बताउनु भएको छ। सोही सडक खण्डको दोस्रो प्याकेज अन्तर्गत 13 किलोमिटर सडक निर्माणको लागि निर्माण कम्पनी लामा रमन जेबी कम्पनीले 3 फागुन 2075 सम्म निर्माण गर्नुपर्ने शर्तमा 2073 असार 31 सम्झौता गरेको थियो। सो सडक खण्डको 3 पटक म्याद थप गरिएको छ। तर अहिलेसम्म 50% काम सम्पन्न हुन सकेको छैन। निर्माण कम्पनीले अहिलेसम्ममा 23,50,45,000 भुक्तानी भने पाइसकेका छन्। प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानून राज्य मन्त्री सरोज सिंह कुशवाहाको मुद्दा सरकारले फिर्ता लिएको छ। महोत्तरीबाट प्रदेशसभा सदस्य निर्वाचित कुशवाहामाथि बलुवा प्रहरी चौकी तोडफोड तथा आगजनी मुद्दा थियो। मधेस आन्दोलनको क्रममा प्रहरी चौकीमा आक्रमण गरेको आरोपमा कुशवाहा सहितको 19 जनामाथि प्रहरीले मुद्दा चलाएको थियो। जसपाको आग्रहमा बुधबार सरकारले 15 घटनाका 120 जनाको मुद्दा फिर्ता लिएको छ, जसमा बलुवा प्रहरी चौकीमाथि भएको आक्रमणको घटनामा संलग्न भनिएका 19 जनाको मुद्दा समेत फिर्ता लिएको छ। उक्त घटनामा संलग्न मनरा सिसुवा नगरपालिकाकी उपमेयर रमिता प्रधानकी श्रीमान विनोद गामीको मुद्दा पनि फिर्ता लिएको छ। प्रदेश नम्बर 2 कै सामाजिक विकास राज्य मन्त्री अभिराम शर्माको मुद्दा भने फिर्ता भएन। उनीमाथि सशस्त्र प्रहरी असय थमन बिक हत्याको आरोप छ। सोही घटनामा संलग्न रहेको भन्दै प्रदेश सांसद कौशल यादव, जलेश्वरका मेयर रामशंकर मिश्रा लगायतका 28 जनामाथि मुद्दा छ। उक्त घटनासँग सम्बन्धित मुद्दा फिर्ता लिएको छैन। मधेस आन्दोलन उग्र बनेको बेला 2072 भदौ 25 गते जलेश्वरमा भएको झडपमा असै बिक घाइते भएका थिए। उनलाई उपचारको लागि एम्बुलेन्स मार्फत जनकपुर धाम ल्याउने क्रममा बाटोमै थुतेर आन्दोलनकारीहरूले हत्या गरेको मुद्दा लगाइ थियो। सरकारले बुधबारदेखि मुद्दा फिर्ता लिने प्रक्रिया सुरु भएको भन्दै जसपाका नेताहरूले सरकार अन्य मुद्दा पनि चाँडै फिर्ता लिने विश्वास व्यक्त गरेका छन्। तर कानूनी अडचनका कारण सांसद रेशम चौधरी सहितका केही मुद्दा फिर्ता लिने सम्भावना न्यून छ। हुन त जसपाका केही नेताले यसअघि नै सरकारले मधेस थरुहट आन्दोलनमा नेता कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिइसकेको हल्ला फैल्याएका थिए। तर सरकारले मुद्दा फिर्ता नै लिएको थिएन। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीसँग जसपा अध्यक्ष महन्त ठाकुरले पटक पटक छलफल गर्दा बुधबार केही मुद्दा फिर्ता लिएको छ। सरकारले मधेस आन्दोलनमा लगाइएका सामान्य मुद्दाहरू मात्र फिर्ता लिएको छ। जघन्य अपराध मानिने घटनाका मुद्दा फिर्ता लिएको छैन। यद्यपि सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पार्वत गुरुङले कानूनी प्रक्रिया पूरा गरी मुद्दा फिर्ता लिने क्रम चलिरहने बताउनु भएको छ। मधेसका नेताहरूमाथि लगाइएको मुद्दा सरकारले कसरी फिर्ता लिएको र कसरी कागजात अदालतसम्म पुग्यो भन्ने कुरा बारे केही खुलाइएको छैन। सरकारले मुद्दा फिर्ता नलिएको अवस्थामा पनि आरोपितहरू जनप्रतिनिधि चुनिएर राजकाज गरिरहेका छन्। सरकारको हलुका निर्णयलाई टेकेर जसपाका अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो समूह, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा सहभागी हुने वातावरण बनेको छ। राष्ट्रिय जनमोर्चाले आफ्नो पार्टीका सांसद खिम विक्रम शाहीलाई अस्पतालमा बन्दी बनाएर राख्नुको कारण माग गरेको छ।
जनमोर्चाका उपाध्यक्ष एवं प्रवक्ता दुर्गा पौडेलले विज्ञप्ति निकालेर अस्पतालमा बन्दीको रूपमा राख्नुको कारण सहित उहाँको अवस्था सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको हो। गण्डकी प्रदेशले सरकार विरुद्ध आएको अविश्वासको प्रस्तावलाई समर्थन गर्ने जनमोर्चाले निर्णय गरिसकेको छ। जनमतको समयमा एकाएक सांसद शाही गायब भएपछि राष्ट्रिय जनमोर्चाकी सचेतक पिआरी थापाले शाही उपस्थित नहुँदासम्म मतदान स्थगित गर्न माग गर्नु भएको थियो। त्यस लगत्तै सभामुखको बैठक स्थगित भएको घोषणा गर्नु भएको थियो। गण्डकी प्रदेशका सांसदहरूको प्रदेश सांसद शाहीको पीसीआर रिपोर्ट नेगेटिभ आएको थियो। त्यस लगत्तै उहाँको रिपोर्ट पोजिटिभ आएको र अस्पताल भर्ना भएको भन्ने कुराले आफूहरू अचम्मित भएको जनमोर्चाले जनाएको छ। रौतहटको बागमती र लालबकैया नदीमा रहेको बाँध मर्मत नहुँदा रौतहटवासीमा डुबान समस्याको त्रास यथावत रहेको छ। उक्त दुवै नदी नियन्त्रण गर्न भारत सरकारले बनाएको बाँधहरू ठाउँ ठाउँमा भत्किएकाले समयमा सो नदीको बाँधको मर्मत हुन नसक्दा वर्षायाममा नदीको पानी बस्तीमा पसेर क्षति पुर्याउने डरले रौतहटवासीमा त्रास कायमै छ। बागमती लालबकैया नदी नियन्त्रण कार्यालय परवानीपुरका अनुसार सो बाँधको समयमा मर्मत नहुँदा डुबान र क्षति हुने भन्दै करिब डेढ महिना अगाडि सो कार्यालयले अर्थ मन्त्रालयसँग बजेट माग गरेको बताउँदै सो कार्यालयका प्रमुख अकलाक अहमद सिद्दिकीले भन्नुभयो, बागमती नदीको बायाँतर्फ 4 र दायाँतर्फ 10 गरी 14 स्थानमा बाँध भत्किएको छ। त्यसै गरी पश्चिमी लालबकैया नदीको बायाँतर्फ 7 र दायाँतर्फ 8 गरी 15 स्थानमा भत्किएकाले तत्काल मर्मत गर्नुपर्ने देखिन्छ। समयमा सो बाँध मर्मत नहुँदा वर्षामा रौतहट डुबानमा पर्ने त्रास रहेको त्यहाँका बासिन्दाहरूको भनाइ छ। सो बाँध समयमा मर्मत गर्न सकिएन भने बाढीको बेला ठूलो समस्या निम्त्याउने त्यहाँका बासिन्दाको भनाइ छ। भारत सरकारले सन् 1989 झन्डै 33.5 किलोमिटर बाँध बनाएको थियो। उक्त बाँधले बस्ती जोगाए पनि पछिल्लो समय सो बाँधको मर्मत सम्भार हुन सकेको छैन। पुरानो बाँध भत्काएकाले कमजोर हुँदै ठाउँ ठाउँमा भत्किन थालेको छ। बागमतीदेखि पश्चिमको धरमपुरबाट सीमा क्षेत्रको 17 किलोमिटर बाँध समस्याग्रस्त रहेको छ। सो बाँध मर्मत सम्भार गर्न करिब रु 41.34 करोड खर्च लाग्ने अनुमान गरिएको छ। समयमा उक्त बाँधहरू मर्मत सम्भार नभएको खण्डमा वर्षायाममा रौतहटको लक्ष्मीपुर, बलुवा, धरमपुर, गम्हरिया, सङ्ग्रामपुर, गढी सिंग्रामन र गङ्गा पिपरा माघुर लगायतका दर्जनौ गाउँ बाढीको जोखिममा पर्न सक्नेछन्। 2050 सालमा सो नदीमा बाढी आएपछि रौतहट डुबानमा परि जनधनको क्षति भएको थियो। सरकारले वर्षायाम अगावै भत्किएका बाँधहरू मर्मत सम्भार गर्नुपर्ने माग सो क्षेत्रका बासिन्दाहरूको छ। नेपाली बजारमा बिहिबार सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार तोलामा 90,500 रुपियाँमा कारोबार भएको छापावाला सुन बिहिबार बढेर तोलामा 90,800 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार तेजाबी सुन तोलामा 90,300 रुपियाँमा कारोबार भइरहेको छ। यसैबीच बिहिबार चाँदीको मूल्य तोलामा 1,315 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि बुधबार चाँदी तोलामा 1,305 रुपियाँमा कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा कोरोना भाइरसको संक्रमण भयावह बन्दै गइरहेको छ। गएको 24 घण्टामा 3,79,000 भन्दा धेरैलाई कोरोना संक्रमण भएको छ। त्यस्तै यो अवधिमा 3,647 जनाको ज्यान गएको छ। महाराष्ट्रमा मात्रै झन्डै 1,000 जनाको ज्यान गएको छ। यस्तै पछिल्लो 24 घण्टामा राजधानी दिल्लीमा झन्डै 26,000 संक्रमण भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पश्चिम बङ्गालमा 17,000 भन्दा धेरै संक्रमित भएका छन्। यो सँगै भारतमा कोरोना संक्रमितको संख्या 1,03,06,000 भन्दा धेरै पुगेको छ। अहिलेसम्ममा त्यहाँ कोरोनाको कारण 2,00,000 भन्दा धेरैको ज्यान गएको छ। अब खेल प्रसंग।
इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा चेन्नई सुपर किङ्स विजयी भएको छ। गैराती भएको खेलमा चेन्नईले सनराइजर्स हैदराबादलाई 7 विकेटले पराजित गर्यो। जितसँगै चेन्नई आइपिएलको शीर्ष स्थानमा उक्लिएको छ। हैदराबादले दिएको 172 रनको लक्ष्य चेन्नईले 18 ओभर 3 बलमा मात्र 3 विकेट गुमाएर भेटायो। चेन्नईका लागि ऋतुराज गायकवाडले 75 तथा फाफडु प्लेसिसले 56 रनको योगदान गरेका थिए। त्यस्तै सुरेश रैनाले 17, मैन अलीले 15 र रविन्द्र जडेजाले 7 रन बनाएका थिए। हैदराबादका राशिद खानले 3 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 3 विकेट गुमाएर 171 रन बनाएको थियो। हैदराबादका लागि मनिष पाण्डे र डेभिड वार्नरले अर्धशतकीय पारी खेले पनि जित दिलाउन सकेनन्। मनिषले 61 रन तथा डेभिड वार्नरले 57 रनको योगदान गरे पनि त्यो जितका लागि पर्याप्त भएन। जितसँगै चेन्नई 6 खेलमा 10 अङ्क जोड्दै शीर्ष स्थानमा पुगेको छ। हैदराबाद भने 6 खेलमा 2 अङ्क जोडेर पुच्छारमा छ। हवस् त, यसका साथै टुडे न्युज अहिलेलाई सकियो। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। टिभी टुडे जनकपुर हेर्दै गर्नुहोला। नमस्कार।